हेलो फ्रेन्ड्स तपाईँहरू सबै जानुहोस् मेरो नाम सन्दीप अधिकारी म कालिम्पोङ हल्देबाट म आज तपाईँको सामु छोटो मिठो कविता प्रस्तुत गर्न गइरहेको छु कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनु होला राम्रो लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् सेयर पनि गरिदिनुहोस् है म तपाईँको सामु जिन्दगीको कविता लिएर आएको छु कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनु होला तनावग्रस्त जिन्दगी बाँचिरहेको छु तनावग्रस्त जिन्दगी बाँचिरहेको छु तर आशाहरू धेरै छन् तर आशाहरू धेरै छन् वातावरण र परिस्थितिले गर्दा मेरो जिज्ञासाहरू थोरै छन् वातावरण र परिस्थितिले गर्दा मेरो जिज्ञासाहरू थोरै छन् म एकै क्षण ज्ञानी भएर संसारमा बाँच्न चाहन्छु म एकै क्षण ज्ञानी भएर संसारमा बाँच्न चाहन्छु ती खुसीका क्षणहरू म एकै पल भए पनि साट्न चाहन्छु ती खुसीका क्षणहरू म एकै पल भए पनि साट्न चाहन्छु कठिनाइ र सङ्घर्षहरू कठिनाइ र सङ्घर्षहरू जिन्दगीमा कति कति आउँछन् कठिनाइ र सङ्घर्षहरू जिन्दगीमा कति कति आउँछन् तर हरेक पर्खालहरू पार गर्न पार गर्ने सके तर हरेक पर्खालहरू पार गर्न सके जिन्दगी त्यसै मुस्काउँछन् तर हरेक पर्खालहरू पार गर पार गर्न सके जिन्दगी त्यसै मुस्कुराउँछन् यस्तो जिन्दगी जिउनु छैन मलाई यस्तो जिन्दगी जिउनु छैन मलाई यस्तो जिन्दगी जिउनु छैन मलाई रोचक पलहरू बनाउनु छ मरुभूमि जस्तो यो जिन्दगी मरुभूमि जस्तो यो जिन्दगी शीतल जलको वर्षा गराउनु छ शीतल जलको वर्सात गराउनु छ दुःख सबै बिर्सिएर उमङ्ग उमङ्गको साथ जिन्दगी जिउन चाहन्छु दुःख सबै बिर्सिएर उमङ्गको साथ जिन्दगी जिउन जीवन चाहन्छु जीवनको परिभाषा बुझेर सत्यको अमृत पिउन चाहन्छु जीवनको परिभाषा बुझेर सत्यको अमृत पिउन चाहन्छु कस्तो लाग्यो सुनेर प्रतिक्रिया दिनुहोला कहीँ भुल भए क्षमा दिनुहोला है हवस् थ्याङ्क यू